So hello Kalimpong Manasa. Kami lag bersong Manasa. Oh, kusto dahin puli lalo sa eh. Kalimpong ko mong balamba ni Joga mga ipog yo. Kami jo alga. Anji, animo. Tour ma ako rating. Yan ka. Only na lago. Oh, pura garden area ada rasan tu. Sudah kau desa? Sudah kau desa? Hello, hey. Bye kau. Lo filal je munggal dah mami, ay pugi sok kyo, ini ya Kalimpong ko sopse. Kyo bano, dah mi mandir kan sok kyo bano. Famous Kalimpong ko. Jung mo ya para kulay sa edo, jung na sa edo. Lo. Kalimpong ko, one of the most beautiful temple eh. Yeah, wow, dah ni mana korang semua? Hello, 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 ha? Ada kau nari? Inu baru seni aku belai. Basana. So hello everyone, फिर पनि स्वागत छ यो सानो ट्रिपमा है हस्पिटल 8 दिन बसेर चाहिँ बोर भएर चाहिँ अहिले एकैछिन आन्टी खाना पुर्याउनु आएको थियो नि त त्यसले गर्दा फेरि चाहिँ जो आन्टी यहाँ ती हस्पिटलकै मुनिपट्टि चाहिँ यो मंगलधाम छ नि त एकदमै दामी छ देख्नुमा है मेरो चाहिँ अब यो पनि फसै हो जा पनि हौसी म यो किनकि हामी यति साह्रो यो बाटै पर्दैन त्यही भएर चाहिँ हामी यो बाटोमा घुम्दैन पनि एक त हो त्यसले गर्दा फेरि अनि यहाँ चाहिँ एकदमै दामी साइट सिन प्लस भ्यूहरू चाहिँ तो एक का चिंको लगे एक जना ना इनसे विशंस था है ना और कुछ या वो जा तेरे को दखे रही जे एक जना जे मौसंग आंटी संग आप जा तेरे को दखे रही तो यहाँ को कालिंपुंग को दामी ठाउं पनी है दिया मस जे उस फूल एंड डेकोरेशन जा वो क्या बन ये सब पे नया बना करे सो वाव वाव बाइनी बनी चूर होंडे सा कोई इसको यो बाइनी को बनी खतरा है बाइनी बीमार भागो मत दीदी को जो चूर होंडे सा है यहाँ से बहुत सारे भी नोबेट का दर रहता है आज है बनाऊं दे जाने रेसन दा पूता पड़ी साइड पे नहीं रहता तो उस अपे what is that on the घूमे गाला हाँ घूमे घूमने जा गाला है लो लाई मैले भिडियो पनि हामीसँगै बनाउँदो रहेछ हो एकदमै खुसी लाग्यो भेटेर है अब है कान्छीहरू
धेरै धेरैले माया दिनुभएको छ, त्यसको लागि थ्याङ्क यू सो मच सबैजनालाई। अनि जाउँ, अब उतापट्टि जाउँ है आन्टी, जाउँ, चलो लेट्स गो। एकदमै खुसी लाग्यो है आन्टी, मजा आयो, मजा आयो, फर्स्ट टाइम सबै भेट्यो हो, फर्स्ट टाइमै भए पनि है, यसको चाहिँ यसको लागि चाहिँ रिमेम्बर्स हुन्छ। गरिदियो बहिनी, बाई गरिदियो, अब सक्यो भन्ने हात हलाउँदैछ अब कत्रा कत्रा हेर्न समय हिँड्दो रहेछ, सोम मान्छे गयो भित्र। भन्न नआएको नि अब चाहिँ हामी चाहिँ घुमेर पनि सकेको आजको स्मल ट्रिप यहीँ राख्दै होइन, तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्, इन्जोय होइन प्रे गर्नुको लागि आउनुहोस्, अन्त मजाले घुमेर जानुहोस्। र अब हामी चाहिँ फेरि हस्पिटल फेरि फर्केर जानुपर्छ, किनकि अर्को चाहिँ बिमारी थियो, निरोगीलाई चाहिँ लिएर आएको छु, रोगी चाहिँ माथि छ हो, त्यसले गर्दा फर्केर जानुपर्छ। सो हस्पिटलको लाइफ यस्तै छ हाम्रो चाहिँ अपडेट फिलहालको लागि चाहिँ। सो मिल्थे नेक्स्ट ब्लगमा आन्टी, आन्टी हामी चाहिँ अब एकछिन हस्पिटलमा खाना बोकाएर हस्पिटललाई नानी रुगाइले चाहिँ म चाहिँ बिहोस भइसकेको थिएँ हो, फ्रेस एयर खानु आएको थिएँ होइन, तपाईँहरूलाई पनि देखाइदिइहालेँ मङ्गलधामको कस्तो यहाँ के छ भनेर हो। सो तपाईँहरू पनि आउनुहोस्, उत्तर साइड चाहिँ प्रे रहेछ तर हामी चाहिँ त्यहाँ गएन हो, त्यसैले गर्दाखेरि त्यहाँको भिडियोहरू अब भोलिपर्छ, तपाईँहरू आफै आएर घुम्नुहोस्। त्यतिको लागि बाई बाई, टेक केयर, थ्याङ्क यू सो मच। हस्पिटल अपडेट लाइफ यही हो, खै बिमारी चाहिँ बदमास छ, यो चाहिँ बदमास छ भन्ने।